गाई काटेर खानु पाउनुपर्छ, गाई गोरुको मासु विदेशमा बेच्नुपर्छ भनेर भन्ने श्रम संस्कृति पार्टीको एकजना आर्यन राई भन्ने मान्छे चाहिँ संसद भवन जाँदैछ। एकैछिन यो मान्छेको भिडियो हेर्नुहोस्। अहिले नेपालमा कम्तीमा गाई र गोरुलाई मात्रै प्रयोग गर्न सकियो भने नेपालमा करोडौं रुपियाँ राजस्व चाहिँ सङ्कलन हुन्छ। त्यसले गर्दाखेरि देशमा चाहिँ अर्थतन्त्रमा विकास हुन्छ। हामीले विदेशमा चाहिँ गाईको मासु बेच्नु सकियो, गोरुको मासु बेच्नु सकियो, यहीँ पनि विभिन्न गोठखानाहरू चाहिँ खोल्न सकियो। अनि त्यहाँबाट चाहिँ देशमा चाहिँ राज्यमा चाहिँ तपाईँको चाहिँ आय स्रोत तपाईँको त्यसले वृद्धि हुन्छ, राजस्व वृद्धि हुन्छ। भिडियो हेर्नुभयो त? यो मान्छेले चाहिँ गाई गोरु काट्नुपर्छ, गाई गोरुको मासु देश विदेशमा बेच्नुपर्छ, नेपालमा विभिन्न ठाउँमा गोठखान खोल्नुपर्छ भनेर चाहिँ नेपालको नियम ऐन कानुन विपरीत यो मान्छेले यस्तो कुराहरू चाहिँ खुलेआम भनेर भनेको छ। अनि अब यस्तो मान्छेको संसद पद तपाईँ हामीले निलम्बन गर्ने कि नगर्ने? अब नेपालको नियम ऐन कानुन बनाउने ठाउँमा गएको यस्तो मान्छेलाई भगाउने कि नभगाउने? यस्तो मान्छेहरूले गर्दाखेरि नै नेपालमा जात जातीय बीच लडाइँ झगडा र विभिन्न किसिमको दङ्गा फसाद हुने हो। त्यसो हुँदाखेरि यस्तो मान्छेको संसद पद निलम्बन हुनु पर्यो। यो कुरा चाहिँ तपाईँ हामी सबैले एकदम जागेर आवाज उठाउनु पर्यो। नेपालको ऐन कानुनमा नभएको कुराहरूलाई चाहिँ गाई काट्ने, गोरु काट्ने, मासु बेच्ने भनेर चाहिँ खुलेआम भन्ने यस्तो मान्छेलाई चाहिँ कारबाही गर्नुपर्छ। यस्तो मान्छेको संसद पद निलम्बन हुनुपर्छ। र तपाईँहरू के भन्नुहुन्छ त? जस्ताक तस्तै कमेन्ट गर्नुहोस्।